पैसा 17 खरब कहाँ हरायो भनेर पैसा खोज्दैछु। सबै जोड्नुहोस्, कति हुन्छ सामाजिक परीक्षण गरौँ, सबै कुराहरू राखौँ। यो गर्दाखेरि 23 खरब पुग्छ पुग्दैन। कर नलाइने भने बाबुआमा पाल्न यो देशमा सुत्दाखेरि पनि डहना पैसा तिरेर लिएर आएको छ त। मलाई के कर भन्छ नि दाजुभाइ झगडा गरे पछाडि, त्यसको बाद त्यसैले पाल्छ। मलाई के कर भन्छ नि, नलाइने कर भने त्यही हो। राज्यमा कति शीर्षकमा कर उठ्छ र करको चुहावट कुन कुन ठाउँबाट कसरी हुन्छ? हामी अब तथ्याङ्क भनौँ भनेदेखि राज्यले उठाएको छ, त्यसलाई तथ्याङ्क भन्छौँ। त्यो वास्तविक मिथ्याङ्क त्यो हो। यसलाई तथ्याङ्क भनौँ भने यो अनुमानित छ। निम्नतम तपाईँ आफै परेको पैसालाई त्यसलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँले दायाँ बायाँको हेर्नुहोस्, यति हुन्छ कि हुँदैन भनेर सामाजिक परीक्षण भनिन्छ होइन। पेट्रोलियम पदार्थमा हाम्रो 62 रुपियाँ पैसा प्रति लिटर तुरुन्तै राजस्व कर गइहाल्यो। 5 लाख रुपियाँ पैसा मिनिमम, त्यो 5 लाख रुपियाँ पैसा खाने सिओकोले 17 लाख रुपियाँ पैसा कर तिर्छ। जनताबाट उठाउने भने अन्तिम उपभोक्ताले तिर्ने, जसले उपभोग गरे त्यसले, कमनले तिर्ने होइन, कमनले खाने हो। मठ मन्दिरमा चढाएको भेटीको पैसालाई पनि राजस्व खातामा हालिन्छ। पशुपतिबाट उठेको राजा भेटी पनि, पशुपतिको राजस्व हेर्नु न, दैनिकको आउँछ त अनलाइन खोज्नुहोस्। दैनिक पशुपतिनाथको भेटी काण्डले त्यत्रा प्रचण्डलाई जाहिर खाएको होइन, प्रधानमन्त्रीको जाहिर, त्यो त भट्टकाण्ड, भट्ट भेटीसँग जोडिन्छ। 5% बुढी गण्डकी, यो लुसु झिकेर खाने ठाउँ, काम गर्न नपर्ने, डिपिआर बनाउने, पैसा खाने ठाउँ, जम्मा गर्ने पैसा। 40 लाख 41,000को गाडीको 50,35,000 कर तिर्नु पर्यो। यो इलेक्ट्रिक गाडी हो। दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ बोधराजी? एकदम। योभन्दा अघिल्लो अन्तर्वार्ता यहाँले राज्यको 6 खर्ब रुपियाँ राजस्व होइन, उठ्नुपर्ने राजस्वबाट चाहिँ चुहावट हुन्छ भन्नुभएको थियो। तर त्यसका विभिन्न इक्जाम्पलहरू यहाँले दिनुभएको थियो, जस्तो रक्सीमा, चुरोटमा होइन, अरू भनौँ भ्याटमा विभिन्न शीर्षकका करहरू चाहिँ चुहावट हुन्छ भन्नुभएको थियो। त्यो इन्टरभ्यू मैले हाल्नुभन्दा अगाडि अर्कोले चोरेर फेसबुकमा हालिदिइसकेको छ है, भाइरल हुनुभयो। यस देखिया थियो, धेरै साथीहरूले चाहिँ राम्रै छ गर्नुभएको छ भन्दै थिए। ओके, आज हामी त्यसलाई नै कन्टिन्युटी दिँदै होइन, राज्यमा कति शीर्षकमा कर उठ्छ र करको चुहावट कुन कुन ठाउँबाट कसरी हुन्छ भन्ने कुरामा फोकस गर्न चाहन्छौँ होइन। अब मनोजीले त त्यो चोरेको भिडियोमा भ्रष्टाचार गर्ने 101 तरिका भनेर हाल्नुभएको रहेछ। आज तपाईँले चाहिँ 42 तरिका लिएर आउनुभएको छ। त्यो 42 तरिका दर्शकलाई सविस्तार बताइदिनु होला। यो हामीले जनताले यसलाई चाहिँ हामी अब तथ्याङ्क भनौँ भनेदेखि राज्यले उठाएको छ, त्यसलाई तथ्याङ्क भन्छौँ। त्यो वास्तविक मिथ्याङ्क त्यो हो। यसलाई तथ्याङ्क भनौँ भने यो अनुमानित छ होइन। हामीले उठाएको कुरा अनुमानित छ, यसको एक्चुअल डाटाहरू हामीसँग छैन, कसैसँग पनि हुँदैन। यो अनुमानित यो चाहिँ आरोप मात्रै हो होइन। यो तपाईँको सामाजिक परीक्षण भनेर सम्झनुहोस्। समाजमा भएको यथार्थ हो कि होइन भन्दाखेरि निम्नतम तपाईँ आफै परेको पैसालाई त्यसलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँले दायाँ बायाँको हेर्नुहोस्, यति हुन्छ कि हुँदैन भनेर सामाजिक परीक्षण भनिन्छ यसलाई। हामीले तथ्याङ्क भनेर तथ्याङ्कै भएन, यो मिथ्याङ्क पनि होइन, यो सामाजिक परीक्षण हो। त्यहाँ जनताले सचेत हुनुपर्ने र यसको यथार्थ 1-1 रुपियाँका हिसाबहरू चाहियो भनेर भन्ने कुराहरूमा चाहिँ यसलाई उठाइएको हो। ल, 42वटा शीर्षक लेखेर ल्याउनु भएको छ। एकदम छ। शीर्षकमा हुन्छ त? ल हेर्नुहोस् है, सुरुवातबाटै गरौँ। शीर्षक मात्रै भन्यो भनेदेखि त तपाईँको तलब र भत्ता सुरुमा, भत्तामा 15% TDS काटेर मात्रै खान्छ सरकारले, अनि तलबमा 1%। हेर्नुहोस् है, भत्तामा चाहिँ 15% सिधै होइन। जस्तो तपाईँको तलब कति हो, सुरुको तलबको पैसा बुझेको पैसाको 1% चाहिँ सिधै गयो सामाजिक सुरक्षा कोष भनेर काटेरै पठायो। त्यो प्राइभेट सेक्टरले को पनि गयो, सरकारी पनि गयो, सबै जम्मै गयो त्यो। अनि त्यस पछाडि गएर अर्को पैसा उठ्छ हामी कहाँ, भन्सारबाट, अर्को पैसा उठ्छ हाम्रो भ्याटबाट, अर्को पैसा उठ्छ हाम्रो अन्तशुल्कबाट, अर्को पैसा उठ्छ हाम्रो तपाईँको अन्तशुल्कबाट उठिसके पछाडि अनि हाम्रो तेल, पेट्रोलियम पदार्थ होइन, पेट्रोलियम पदार्थमा हाम्रो 62 रुपियाँ पैसा प्रति लिटर तुरुन्तै राजस्व कर गइहाल्यो होइन। त्यसपछि हाइवे इन्धनमा छुट्टै छ, डिजेलमा छुट्टो छ, अनि त्यसपछि गएर ग्यासमा त्यसमा कर जान्छ। त्यो कर लिएर जान्छ मान्छेले। अनि विकास निर्माणमै पनि तपाईँको शुल्क भनेर अलिकति लाग्छ, राज्यले लिएर जान्छ। अनि त्यस्तै गएर तपाईँको व्यवसायहरूको फर्म दर्ता गर्दाखेरि लिएर जान्छ,
नवीकरण गर्दा लिएर जान्छ, फर्मको पैसा अडिट गर्दाखेरि अडिटरको फीबाट लिएर जान्छ, अडिटरको फीबाट नि टिडिएस त्यो पनि लगिहाल्छ होइन। त्यसपछि गएर तपाईँको आयकर पनि लिएर गयो। व्यक्तिसँगको घर जग्गाबाट मालपोत कार्यालयबाट राजस्व उठाएर लिएर जान्छ होइन। किन्दा पनि बेच्दा पनि जे गर्दा नि सेयर बजारबाट क्यापिटल मार्केटबाट पैसा उठाउँछ, खरिद गर्दा नि बिक्री गर्दा नि ब्रोकरेज चार्ज भन्छ, ब्रोकरेज चार्जबाट नाफामा 5% लाभ कर 7.5% छ होला अहिले, त्यो लिएर जान्छ, त्यो कर जान्छ। त्यस पछाडि गएर तपाईँको लाइसेन्सहरू लिँदाखेरि त्यो पैसा लिएर जान्छ। जस्तो होटलको लाइसेन्स लिनुभयो, तपाईँले विद्युत उत्पादन गर्ने लाइसेन्स लिनुभयो, गाडी बेच्ने लाइसेन्स लिनुभयो होइन, त्यो डिलरसिप लिनुभयो, त्यसको जान्छ। अब मोटरसाइकलको लाइसेन्स, वकिलको लाइसेन्स भने पछाडि तपाईँ कन्ट हुनुहोस् न, शिक्षकको लाइसेन्स, विदेशी उड्ने लाइसेन्स, तपाईँको यी भए सबै लाइसेन्सहरू, अथवा अब विदेशीलाई यता लिएर आउने लाइसेन्स, अनि तपाईँको रक्सी लिएर आउनलाई डिलरसिपको लाइसेन्स होइन, निकासी पैठारी गर्ने लाइसेन्स, आयात गर्ने लाइसेन्स, त्यो करको दायराभित्र बस्या, त्यसको नवीकरण र उ गरेर लिएर जान्छ, त्यसको आयकर लिएर जान्छ, त्यो पनि उ गर्छ। बिजुलीको पैसा तिर्ने बित्तिकै लिएर जान्छ। सिमेन्टहरूबाट अन्तशुल्क लिएर जान्छ। मैले अघि नै अन्तशुल्कको बारेमा भनिसकेँ। एक बोरा सिमेन्टमा 11 रुपियाँ पैसा लिएर जान्छ नसोइकन। गाडी नि पछिबाट गाडीको भाडामा टिडिएस लिएर जान्छ। ठुला कम्पनीलाई भुक्तानी गर्दाखेरि 15% टिडिएस काटेर पैसा भुक्तानी गर्छन्, त्यो टिडिएस पनि राजस्व खातामा जान्छ। केबल नेटवर्कहरू टेलिभिजन चलाउनु भयो, त्यसबाट पनि तपाईँलाई कर लिएर जान्छ। बैंकमा भएको जनताले राखेको सहकारीदेखि भयो ती सबै बैंक वित्तीय संस्थामा राखेको पैसाको निक्षेपको ब्याजको 5% कर लिएर जान्छ। ब्याजको 5% सिधै। जस्तो एउटा बैंक 16 अरबको हुन्छ अहिले नेपालको होइन, कतिपयहरूको मर्ज भएर बढी भएको छ, डाइरेक्ट बैंकले तिर्दिन्छ त्यो होइन, त्यो डाइरेक्ट बैंकले पहिले काटेरै तिर्छ। अनि त्यसपछि गएर तपाईँको त्यो बैंकले के गर्छ, ब्याजको 5% तिर्छ। सेयर होल्डरलाई बोनस दिँदाखेरि बोनसमा ट्याक्स तिर्दिन्छ, ट्याक्स प्रयोजनको लागि छुट्टै क्यास हालिदिन्छ, ब्याजबाट पैसा तिर्दियो। अनि जति नाफा कमाउँछ नाफाको 30% कर्पोरेट ट्याक्स तिर्छ वित्तीय संस्था, इन्सुरेन्स सबैले। कर्मचारीको तपाईँको 4,50,000 1% कमाउने कर्मचारी छ। 8 लाखसम्म कमाएपछि 5%, 5 देखि 8 को। 10 लाखदेखि 20 लाखसम्म कमाउँदाखेरि 25%, 20 लाखसम्मको त्यो तलको कटाएर बाँकीको 20 लाखबाट मासतिर गइसके पछाडि 50 लाखसम्मको 36%, 50 लाखभन्दा मासतिर कमाउनेको 49%। यसरी गर्दाखेरि 5 लाख रुपियाँ पैसा कर खाने तलब खाने एउटा सिओले को बैंकको सिओले अथवा इन्सुरेन्सको सिओ तिर्नुपर्छ। 50% 49% स्लट भन्छ त्यसलाई। त्यो तिरिसकेपछि तिर्दाखेरि 5 लाख रुपियाँ मासिक तलब खाने गरी नियुक्ति भएको एउटा सिओले 5 लाख मात्र होइन, यहाँ 60 लाखसम्म खाने मान्छे छन्, 50 लाखसम्म खाने छन् यो देशमै। अनि त्यसपछि गएर अझ राज्यले नियन्त्रण गरेको हानथाप त्यो बैंकहरूले सिओ तान्नलाई होइन, सिओलाई यति पैसा बढी दिन्छु भनेर लिएर गएर अनि त्यो पैसाको 5 लाख रुपियाँ पैसा मिनिमम, त्यो 5 लाख रुपियाँ पैसा खाने सिओले 17 लाख रुपियाँ पैसा कर तिर्छ। उसको 4,50,000सम्म 1%, त्यहाँबाट 7%सम्मको 5%। 4,50,000 त वार्षिक हो नि, मासिक होइन नि त। वार्षिकको त भने नि 17 लाख वार्षिक तिर्यो नि त कर। 5 लाख महिनाको खानेले वर्षको 17 लाख चाहिँ उसले 3 महिनाको 3.5 महिनाको पैसा चाहिँ कर तिर्छ, उसले 8.5 महिनाको मात्रै पाउँछ त्यो। अनि सुन्नु न, होटल सुन्नुहोस् न, यत्रो नेताहरूको अर्बौं सम्पत्ति भन्ने कुरा त आइरहेछ। अनि अब चन्द्र ढकाल होइन, सुमार्गी, यी व्यक्तिहरूले त्यो यस्तै गरी कर तिर्यो होला नि त? काहीँ पनि तिर्दैनन्। सुन्नु न, यो छलेर जनताबाट उठाउने भने अन्तिम उपभोक्ताले तिर्ने, जसले उपभोग गरे त्यसले, कमनले तिर्ने होइन, कमनले खाने हो। ठिक छ। कस्तो कुरो अब तपाईँ सुन्नुहोस्, अब होटल व्यवसाय गर्ने बित्तिकै स्टार होटलहरूले रोयल्टी तिर्नुपर्छ, क्यासिनो पनि तिर्नु पर्यो होइन। अनि त्यस पछाडि कमाइको ट्याक्सहरू सबै सिस्टमभित्रका ट्याक्स जम्मै तिर्छन् होइन। बैंकको गइहाल्यो तपाईँको घर जग्गा, तपाईँको घरहरूबाट पनि सम्पत्ति कर तिर्नुपर्छ, तपाईँले आफैले खुद आफ्नो सम्पत्तिको पनि कर तिर्नुपर्छ वार्षिक रूपमा लिएर गएर। अडिट फी तिर्नु परिहाल्यो, सेयर बजारको तिर्नु परिहाल्यो। अब हेर्नुहोस् है, यस्तै गरी अब यिनीहरूले
अन्यमा पेटेन्ट राइटको पनि रकम तिरेर बसिया हुन्छन् यिनीहरूले। हेर्नुहोस् है, उनीहरूले कहाँ तिर्छन्, हामीले पर्यटक त्यही त कर गएको हुन्छ नि त तिर्नुपर्नेले। पर्यटकहरू भिसा चार्ज तिर्नु पऱ्यो भित्र छिर्ने बित्तिकै। एनआरएनहरू नेपाल आउँदाखेरि दिनको $2 तिर्नुपर्छ एउटाले। नेपालमा आउँछ नि, हाम्रो नाति नेपालमा आयो भने तपाईँको नाति उहीँ जन्मेको छ भने उताको पासपोर्ट बोकेर आयो भने नेपाल बसुन्जेल दिनको $2 तपाईँले पैसा तिर्नुपर्छ। उसले कर नतिरेको त्यो एयरपोर्टमै तिरेर कति दिन बस्नेको भनेर पैसा बुझाएर त्यति दिनको छाप लाएर आउने हो बाहिर निस्किने होइन। अनि त्यसपछि गएर अदालत गए पछाडि तपाईँले कोर्ट फी तिर्नुपर्छ। चन्दा पुरस्कार कसैलाई दिनुभयो भनेदेखि त्यसको 25% इन्कम ट्याक्स तिर्दिनुपर्छ। चन्दा दिएको पनि हाट परिहाल्यो। तपाईँलाई पुरस्कारहरू केही तपाईँलाई चिठा पऱ्यो अथवा तपाईँले पाउनुभयो भनेदेखि तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो बोनसको रूपमा तपाईँले पैसा पाउनुभयो भनेदेखि त्यसको 15% TDS तिरेर मात्रै आउँछ तपाईँको हातमा पैसा आउँदाखेरि होइन। त्यो गयो। अब बिजुली बाल्ने बित्तिकै भ्याट तिर्नुपर्छ। विद्युत प्राधिकरणले रोयल्टी तिर्छ, विद्युतको उत्पादकले त्यहाँबाट इन्कम ट्याक्स तिर्छ। अब निकासी कर गिटी बालुवा इँटा जेसुकै तपाईँले उत्पादन गर्नुहोस् त्यहाँबाट निस्किने बित्तिकै त्यसको कर लाग्छ। गिटी बालुवा खोलाबाट निकाले पछाडि बाहिर निस्किने बित्तिकै निकासी कर भनेर राज्यले त्यहाँबाट उत्पादन खर्चभन्दा बढी पैसा कर लिन्छ। जस्तो तपाईँले टिपर देख्नु भएको छ, घरबाट अगाडि लाइन कति हुन्छ बेलुका, यमराजहरू कतिको लाइन आउँछ, कतिवटा चाहिँ त्यहाँ आउलान्, ज्यान बचाउनै गाह्रो हुन्छ। एउटाले 3050 तिर्छ, एउटाले कर मात्रै निकासी कर एउटाले 3050। अहिले मेलम्चीको रेट उत्पादन भएर निस्किने बित्तिकै उसको पालिकामा मात्रै। अनि त्यस पछाडि गएर सडक कर तिर्छ उसैले फेरि त्यहाँ टिपर सडक प्रयोग गरे बापत तिर्छ। अब सवारीको कर तिर्छ, कति तिर्ने 25,000 का दरले तपाईँलाई अस्ति भनेको थिएँ मैले। एउटा गाडीको 25,000। बागमतीमा मात्रै कार मात्रै 40,000 त मिनिमम आउँछ वर्षमा। 40,000 इन्टु गर्नुहोस्। त्यसपछि गएर उत्पत्तिको प्रमाणपत्र दिँदाखेरि कर तिर्नु पऱ्यो सुरु गर्ने बित्तिकै भ्याटबाट, जे उत्पादन गरे पनि त्यहाँबाट जान्छ होइन। त्यस पछाडि गएर सार्वजनिक स्रोतहरूको प्रयोग गर्ने बित्तिकै राज्यलाई कर तिर्नु परिहाल्यो। जस्तो चन्द्रगिरीले 13,000 तिर्छ डाँडाको वार्षिक मासिक होल डाँडाको जम्मा 13,000 त अनि महिनाको मासिक। पर्यटनको आफ्नो मान्छेलाई किन भाडा बढी राख्नु पर्छ, पर्यटनबाट आइहाल्छ नि, त्यहाँको किन चाहियो राज्यलाई। राज्यले 13,000 मा दिए त अनि भाडा 13,000 मा पाए त्यस्तो डाँडा 2-4वटा लिएर राख्नुपर्छ क्या। अब सुन्नुहोस् है, त्यो प्रोजेक्टहरू जम्मै लिएर गएर लाइसेन्स दिँदाखेरि त्यसलाई मिनिमम पैसा त्यसको कर तिर्ने गरी राखिदिएको होटल राख्नु गर्नलाई। हेर्नुहोस् है, वन पैदावार रुख जङ्गला रुख ढलो भने लिलाम गरिन्छ, त्यहाँबाट पैसा लिलाम गरे पैसा कहाँ जान्छ, राजस्व खाता। तराईका वनहरूबाट सुकिया रुख भनेर कति निक्लेला, एउटा रुख सुरु हो भने त्यो रुख काट्दाखेरि 2टा रुख अड्किन्छ, अर्को रुख काटेर पनि लिएर आएर बेचिन्छ, त्यो सबैको निकालेर त्यो पैसा तिर्नुपर्छ। त्यो लिलाममा कति निस्किन्छ हेर्नुहोस्। मठ मन्दिरमा चढाएको भेटीको पैसालाई पनि राजस्व खातामा हालिन्छ। पशुपतिबाट उठेको राजा भेटी पनि, पशुपतिको राजस्व हेर्नु न, दैनिकको आउँछ त अनलाइन खोज्नुहोस्। दैनिक पशुपतिनाथको भेटी काट्नले त्यत्रा उसलाई पर्चनलाई जाहिर खाएको होइन, प्रधानमन्त्रीको जाहिर। त्यो त भट्टकाण्ड भट्ट भेटीसँग जोडिन्छ। हेर्नुहोस् है। अनि अब पासपोर्ट भेटी उठाउन राख्या भएर अब पासपोर्ट बनाउँदाखेरि जिल्लै पिछेबाट 5,000 तिरेर 3 महिनाभित्र लिने, 45 दिन 50 दिनमा लिने भनेर। अनि त्यो परराष्ट्र विभाग दरबार नारायणी दरबारको पश्चिम गेटपट्टि गएर बसेर त्यहाँबाट लिने। दिनको 1,500 जनाले लिन्छन्, 1 जनाले 10,000 बुझाउँछ। त्यहाँबाट हटाएछ अहिले, र जहाँसुकै होस् त्यो अहिले पनि पाइन्छ नि। 15,000 तिरे पछाडि उही दिन होइन, 10,000 तिरे 2 दिन सिस्टम। 15,000 तिरे उही दिन, 15,000 तिरे उही दिन, 10,000 तिरे 2 दिन। तर अहिले त्यो पनि पाइँदैन भने बेला। त्यो पासपोर्ट बेच्दाखेरिको दिनको 1,500 जनाले एउटा पासपोर्टको 10,000 का दरले पैसा तिर्छ। 250 दिन खुल्दाखेरि 250 दिन लाइन हुन्छ त्यहाँ। त्यो बिहानदेखि बेलुकासम्म नभ्याएर राति 8-9 बजेसम्म ओभर टाइम एक्स्ट्रा ड्युटी गराएर शुद्ध राज्यले वितरण गर्छ। विद्यार्थीहरूले विदेश जानु पर्दाखेरि त्यो पैसा तिर्ने बेला विदेशको कलेजको फी तिर्दा, विदेश जाँदाखेरिको त्यो ड्राफ्ट बनाउँदा उ गर्दाखेरि ट्याक्स तिरेर मात्रै पैसा लिनु पाउँछन्। 2% त्यो नि 2%। तपाईँ 20 लाख रुपियाँ अस्ट्रेलिया पढ्नलाई छोरीलाई पठाउनु भयो भने 40,000 पहिला राज्यलाई सरकारलाई छुटाउनुहोस्,
अनि तपाईँले खाने खर्च यताउति गरेर बोकेर जाने 8-9 लाखको ड्राफ्ट अथवा नयाँ नोट के क्यास सार्दाखेरि परेन अरू सबैमा त्यो कर लाग्छ त्यो कर तिर्ने अनि त्यसपछि गएर रेमिटेन्स आउँदाखेरि भित्रिने बेला सिधै पैसा काम गर्दै आएन नि यहाँ चार्ज लाग्छ नि 100 रुपियाँ यताउता गर्दाखेरिको भनेर त्यो 100 रुपियाँ मध्येको त्यो कम्पनीले खाने अनि फेरि उतापट्टि पनि जाने हुन्छ अनि अर्को छ बेला पैसा तिर्दैन जनताले हरजनार जरिवाना त्यो पनि तपाईँले 5 गतेसम्म तपाईँ बिरामी भएर हस्पिटलमा बस्नुहोस् तपाईँको घरको बिल 1000 रुपियाँ पैसा उठेछ बिजुलीको तपाईँ बिरामी भएको होइन 25 गते आएर मिटर रिडिङ गरिदियो तपाईँ बिरामी भएर 11 दिन हस्पिटल बस्नुभयो तपाईँ 6 गते आउनुभयो तपाईँ बिरामी भएसम्म मतलब छैन 250 रुपियाँ पैसा जरिवाना विद्युतको पैसा तिर्न जाँदा जम्मै लागिहाल्यो होइन त्यसमा भ्याट करमाथि कर यस्तो गर्ने हाम्रो रामशरण महत हस्पिटलमा पनि लाग्यो होइन कर अब सुन्नुहोस् है राज्यले नियन्त्रण गरे सम्पत्ति 11 लाख रुपियाँ पैसा बोकेर जानुभयो भने पुलिसले भेटायो तपाईँले स्रोत खुलाउन सकेन रासो खाता इन्ट्री कहाँ त्यो त फेरि यस्तो हुँदो रहेछ सुन समात्यो पित्तल हुँदो रहेछ त्यो त बाँडेर खाए पछाडि हुने कानुनी रूपले त सुन समाते पछाडि सुन लिएर गरेर रासोमा जान्छ राष्ट्र बैङ्कले किन्नुपर्छ भ्याट स्याट सबै जोडेर अनि डलर भेटायो भने फेरि डलर चाहिँ के गर्ने नक्कली हुँदो रहेछ फेरि अनि अब सुन्नुहोस् है अब सुन लिएर आउँदाखेरि पनि सुनको 7300 रुपियाँ पैसा प्रति तोला कर अनि सुन भ्याटमा कारोबार हुन्छ 17000 पुगेन पुगेन 17000 भन्सार जोडेर ट्याक्स लाउने हो 17000 के 20000 पुग्नु बेर लाउँदैन 1 तोलामा दिनको 84 तोला बेच्छ के 1 किलोमा 84 तोला हुन्छ दिनको 5 किलो बेच्छ बैङ्क खुल्या दिन जति जम्मै बेच्छ 250 दिन भनौँ 250 दिन इन्टु 17000 इन्टु अनि 84 इन्टु 5 गर्नुहोस् त्यो पैसा रासो खातामा आउँछ होइन अब जडीबुटी निकासी गर्दाखेरिको देशको चिराइतो यार्सा गुम्बा यी कति अब तपाईँलाई थाहा छ तपाईँको धसियारे आर्डेक्स बनाउनलाई धसियारेको सेउलै निकासी हुन्छ चिराइतो निकासी हुन्छ पाँचौँले निकासी हुन्छ यार्सा गुम्बा निकासी हुन्छ चोरी निकासी कति हो ती सबैको रोयल्टी लाग्छ होइन पाडा बाछा बाख्रा यताउति गर्दाखेरिको त्यो कर लाग्ने ठाउँको यो खसी बजारहरू लिएर जाने त्यसलाई पनि लाग्छ फर्म दर्ता गर्ने बित्तिकै मान्छेले फर्मको पैसा तिर्नु पर्यो सबै त्यो जम्मै गरेर लाग्छ अब भने पछाडि यी शीर्षकहरू ल हेर्नुहोस् है अब मैले भने पैसा हरायो कसरी भनेर मालपोतको अब तपाईँ सामाजिक परीक्षण गर्न लाग्नुहोस् मालपोत कार्यालय 120 वटा छन् देशमा 40 वटाले केही पनि पैसा उठाएनन् त्यो पैसाले अन्त 1 करोड पुग्दैन भने दिनको करोड पुग्दैन भने त्यहाँ हाल्दिउँ एभरेजमा बाँकी रहेको 80 वटाले 1 करोड उठ्छ कि उठ्दैन मलाई भन्नुहोस् पहिला रासो लाख 2 लाख 3 लाख तिर्ने एउटा लिखत जाने बित्तिकै पैसा जम्मा हुन्छ हुँदैन भक्तपुरमा 4 जग्गा किन्नु पर्यो भने बैङ्क ऋण खानु छ भने ऋण बराबर हाल्नु पर्यो होइन सरकारले सरकारी रेट राखिदिएको छ रेट राखिदिएको भन्दा रेटभन्दा कममा गएर हाल्न पाइँदैन त्यसको 7% अनि लाभ करको 5-7.5% लिन थाल्ने हो कतिजना हुन्छन् त्यहाँ 20 जना 25 जना लेखनदासहरू हुन्छन् सबै प्याक हुन्छन् सबै व्यस्त हुन्छन् 2टा 3टा 4वटा लेखत पास गराउँछन् अब भन्नुहोस् करोड पुग्छ पुग्दैन जुन हामीले भक्तपुरमा काभ्रेमा उसमा देख्छौँ हामी होइन सहरीकरणमा जम्मै ठाउँमा ल हेर्नुहोस् दिनको 80 करोड उडान गर्नुहोस् खुल्या दिन मालपोत खुल्या दिन सबै जान्छन् त्यो उडान गर्नुहोस् होइन त्यो त अस्ति भनिसक्नु भयो सुन अब जान्छ पैसा त्यो गर्दाखेरि 1 खरब 50 अरब त्यहाँ उठ्छ पढ्नु न मैले पैसा 17 खरब कहाँ हरायो भनेर पैसा खोज्दैछु म तेलमा 60 लाख लिटर डिजेल एभरेजमा दिनको राख्नुहोस् 70 लाखसम्म बिक्री हुन्छ तेल ओइल निगमको डाटा हेर्नुहोस् दैनिक होइन 50-55 लाखसम्ममा आउँछ पेट्रोल 40 लाखसम्म बिक्री हुन्छ 25 लाखदेखि एभरेजमा 30 लाख होइन ग्यास हावाई इन्जिन गरे पछाडि 1 करोड लिटर दिनको 1 करोड लिटर तेल बिक्री हुन्छ 1 करोड लिटर 52 रुपियाँ 62 रुपियाँ 75 रुपियाँ यसरी प्रति लिटरमा कर छ एभरेजमा 55 राख्नुहोस्
अनि 1 करोड लिटर बेच्छ एक दिनमा, दिनको 55 करोड कमाउँछ। 300 दिन कमाउँदाखेरि कति पैसा कमायो त्यसले? राजस्व मात्रै कति उठायो? क्याल्कुलेटरमा अट्दैन। 3 अरब 3 खरब, मोटामोटी 3 खरब। 2 खरब चाहन्छु नि त ग्यारेन्टी घटाइदिनुहोस् कहिलेकाहीँको खाली। 2 खरब राजस्व तीबाट उठो, मालपोतबाट 1.5 खरब उठो होइन। 3 खरब र 1.5 खरबले 4.5 खरब हो। 10 खरब मात्रै उठ्छ भन्छ होइन राज्यले। अब सुन्नुहोस्, तलब र भत्ताबाट 45 अरब जति उठ्छ। नेपाल सरकारले मात्रै 15 अरब तिर्छ। सरकारले आफैले तलब दिँदा आफ्नै कर्मचारी छ, 1% नकाटी लिन पाएन। बढी आउनेको त्यो ऐ भने सिस्टम अन्तर्गत उसले पनि तिर्नु परिहाल्यो। हेर्नुहोस्, त्यो पैसा लिएर आउँछ उसले। अनि प्राइभेटमा सरकारको भन्दा 2 गुणा बढी जागिर छ। अझ मान्दैन होला, 3 गुणा होला। प्राइभेट विद्यालय, प्राइभेट हस्पिटल, प्राइभेट सिमेन्ट कारखानाहरू, प्राइभेट चुरोटहरू, प्राइभेटका देशा उद्योगै प्राइभेट हो। सरकारी जम्मै सिद्धियो। उद्योग धन्दामा काम गरे जति सबैले र व्यावसायिक रूपमा काम गर्ने जति जम्मैले होइन। बैंक, वित्तीय संस्था, इन्सुरेन्स, यी सबै। इन्सुरेन्समा कमिसन आउँदाखेरि उसले जम्मै टिडिएस काटेर तिर्ने हो। त्यो पैसा लिएर जाँदाखेरि अब त्यसको पैसा हेर्नुहोस्, झनै 45-50 अरब रुपियाँ पैसा उठ्छ। 5 खरब भयो। गाडी, एउटा गाडी 40 लाख रुपियाँ पर्ने गाडीको तपाईँलाई म एउटा फोटो देखाइदिन्छु, कर कसरी लिन्छ ल हेर्नुहोस्। यो इलेक्ट्रिक गाडीको है। फेरि यसमा एउटा शीर्षक, 2टा शीर्षकको कर छुट छ। डिजेल गाडी भनेदेखि योभन्दा नि बढी लाग्छ। यहाँ हेर्नुहोस् है बिल। अब बिल कसरी पैसा लिँदो रहेछ भन्ने कुराको, कर कसरी उठ्छ, कति पैसा उठ्दो रहेछ भने। ल हेर्नुहोस् है, यो इलेक्ट्रिक गाडी हो है। यो 2 वर्ष अगाडिको। यसमा अहिले बढिसक्यो इलेक्ट्रिकमा पनि करको मात्रा, यो राज्यले थप्दै हिँडिसक्यो। त्यो गर्दाखेरि 41,60,450 रुपियाँ पैसा गाडीको खरिद मूल्य विदेशमा। त्यो गाडीको 40% भन्सार त्यो 40% जोड्दाखेरि यो 40% भनेको 16,64,000 चान्चुन भएछ। यो 16,64,000 जोडेर 58,24,630 रुपियाँ पैसाको हुँदो रहेछ जोड्दाखेरि। त्यसको 15% अन्तशुल्क। यो अन्तशुल्क गर्दाखेरि 8,73,000 हुँदो रहेछ। हेर्नुहोस् है, 8,73,000 तिरिसके पछाडि त्यो जोड्नुहोस्। F14 भनेर राख्छ यो भौतिक पूर्वाधार विकास। त्यसलाई इन्क्लुड गरेर यसमा चाहिँ इन्क्लुड छैन विद्युतीय गाडीले छुट पाएको हुनाले। त्यो जोडे पछाडि यसो 41,60,000 मै 30% त्यो लिँदाखेरि 12,48,000 अर्को कर लियो। यो इलेक्ट्रिक गाडी भएर। यो पेट्रोलवाला, डिजलवाला, टाटाबाट आउने गाडी हो भनेदेखि, इन्डियाबाट आउने गाडी हो भनेदेखि यसमा यो इन्क्लुडिङ भ्याट लाग्थ्यो। यो अर्को रेट बढेर गइहाल्थ्यो, छुट पाएको ठाउँ त्यो। त्यो जोडिसके पछाडि त्यो पैसा नि जोड्नुहोस्। अब त्यो जोड्दाखेरि 66,98,325 रुपियाँ पैसा भयो। यसको 13% भ्याट, करको पनि कर। रामशरण महत भ्यालु एडेड ट्याक्स, भ्यालु एडेड भयो नि। त्यो 13% भ्याट गर्दाखेरि 8,70,000 रुपियाँ पैसा भ्याट जाँदो रहेछ। अब यो जम्मै जोडेर 75,89,109 रुपियाँ पैसा पुग्यो। यसको 5% बुढी गण्डकी, यो लुसु झिकेर खाने ठाउँ, काम गर्न नपर्ने, डिपिआर बनाउने, पैसा खाने ठाउँ, जम्मा गर्ने पैसा। यो यहाँ छ होइन, यो होइन। यो बिलको लास्टमा 5% छ। यो 5% चाहिँ तपाईँको जम्मै इन्क्लुड गरेको त्यसको 5% का दरले बुढी गण्डकीमा लिएर गएर हाल्ने। त्यो पैसा त्यो पनि कर गर्दाखेरि यो 40,41,000 को गाडीको 50,35,000 कर तिर्नु पर्यो। यो इलेक्ट्रिक गाडी हो यो बिल। भाडाको गाडी हो भने अर्को उता जान्छ भने पछाडि 40 लाखमा किने गाडीको 50 लाख कर तिर्दो रहेछ भनेपछि तपाईँको गाडी तपाईँले कतिमै किने तपाईँकोबाट हिसाब निकालौँ। यसकै हिसाबबाट निकालौँ। तपाईँले गाडी कतिमा किन्नु भयो? 30 लाखमा। ल हेर्नुहोस् है, तपाईँको 30 लाखको गाडी भने पछाडि 2 लाख रुपियाँ पैसा यो गाडी बेच्नेले नाफा खायो। तपाईँलाई छोडिदिनुहोस्, 28 लाख रुपियाँ राख्नुहोस्। 28 लाख इन्टु तपाईँको पहिला बुढी गण्डकीलाई 5% छुटाउनुहोस्।
इन्टु 0.95 गऱ्यो भने 26,06,000 भयो। त्यस पछाडि भ्याट छुटाउनुहोस् होइन, इक्वल टु इन्टु 0.87 भनेको 13% भ्याट लाग्यो, 23 लाख पर्यो, इक्वल टु त्यस पछाडि तपाईँले अर्को के तिर्नुभयो, भ्याट खटाए पछाडि भौतिक पूर्वाधार F14 भन्ने लाग्यो, इन्टु यो कति पर्सेन्ट, 40%, 30% भने पछाडि 23.1 इन्टु तपाईँको 6, 30% भने चाहिँ 0.7 गर्दाखेरि 16,17,000 पर्यो, इक्वल टु इन्टु यसमा तपाईँले 15% फेरि TDS गर्नु पर्यो। 15% भनेको 0.85, 13,74,000 भयो, इक्वल टु अब यसमा इन्टु भन्सार 40% गर्नुहोस्, 0.6 ले गुणन गरेपछि 8,24,000 को गाडी हो तपाईँको। भारतमा 5 लाख आइसी, भारतमा 5 लाख, भारतमा 5 लाख आइसी। त्यो त 10 वर्षसम्म त कर लिन्न भने नि त फेरि भन्नाले तपाईँको अहिले टाटा मोबाइलहरू या टाटा DIहरू र योद्धा गाडीहरू देख्नुहुन्छ नि तपाईँले, त्यो टाटा कम्पनीले 5 लाखमा बेच्ने हो भारत सरकारलाई कर सहित तिरेर। नेपालीले यहाँ किन्ने 22 लाखमा हो त्यो 5 लाखको गाडी। इन्डियामा त्यो गाडीको मूल्य 6 लाख छ, आइसी 6 लाख भनेको 9 लाख रुपियाँ पर्यो इन्डियामा। त्यो 9 लाख पर्नु भनेको उसले 10 वर्षसम्मको सडक कर सवारी कर तपाईँले तिर्नुहुन्छ नि अहिले गएर वर्षै पछि, त्यो तिर्नु पर्दैन उसले 10 वर्षसम्मको लागि बिल बिक्रिनु गर्नु पर्दैन। भारतमा चाहिँ भारतमा त्यो 10 वर्षको त्यो हिसाब गर्ने हो भने त हाम्रो त अझ कति महँगो भयो। तपाईँले 10 वर्षमा फेरि थप्नु पर्दैन, 10 वर्षमा यो 25,000 का तपाईँले कर तिर्दाखेरि 25 दशन 2,50,000 त तपाईँले अर्को कर तिर्नु पर्ला नि त। भारतमा त्यसै वार्षिक पाइँदैन, पर्दैन हो। अब यो गाडीको हिसाब गर्नुहोस्, काठमाडौँमा 40,000 22 को लट चल्याएको थियो, अहिले 27 हो पोहोरको सालबाट, यही सालमा यो सालको 22 बाट 27 भने 5 होइन, ल 4 राख्नुहोस्, चान्चुन उता चान्चुन यता छोडिदिनुहोस्। त्यो कारको मात्रै बागमतीमा 40,000 जम्मा भयो भने अरू प्रदेशमा 40,000 हुन्छ कि हुँदैन? पोखरेलीहरू छन्, विराटनगरे छन्, बुटवले छन्, नेपालगञ्जे छन्, विराटनगरे छन्, काठमाडौँमा जति नहोला जम्मैको जोड्दा 6वटा प्रदेश, 6वटा प्रदेश जोड्दाखेरि बागमती प्रदेशलाई भेट्दैनन्, 6वटा मिलेर नि। नेताहरू छन्, गाडी नचढ्ने ठाउँको मान्छे छैन, कार नभएका मान्छे अहिले गाउँमा कार बोकेर जाने मान्छे छन् होइन छन्। हो ल 80,000 राख्दिनँ, 70,000 ल 70,000वटा कार भयो। चप्लेट खको प्लेट भनेको यो खलासी राखेर चलाउने छ नि त, ड्राइभर खलासी हुने, मिनी बस, बस, ट्रकहरू, टिपरहरू, यो ख प्लेट 40 लाख पर्छ एउटा टिपरलाई, 42 लाख रुपियाँ पैसा पर्छ अहिले टिपर तपाईँको। जम्मा त्यतिमा आउँछ 42 लाखमा एउटा टिपरको 42 लाख पर्यो। त्यो त 11 लाखको गाडी हो त इन्डियाको, 30 लाख रुपियाँ कर तिर्छ एउटा टिपरले। सस्तो रहेछ त टिपर त, बरु टिपर चलाएर हिँड्नु चाहिँ ठिक भयो। अनि अब सुन्नुहोस्, कारभन्दा त सस्तो पर्ने रहेछ त, त्यसले त कमाउँछ पनि त फेरि। अनि सुन्नुहोस्, टिपर यिनीहरू खको प्लेट भयो, खको प्लेटमा कतिवटा गाडी आउँछन्, सरकारले किनेका झको प्लेट भयो, य प्लेट छ, पर्यटकले किन्ने ग प्लेट छ, सङ्घ संस्थाले किन्ने घ प्लेटको नम्बरै फरक हुन्छ त। अनि प्राइभेट ट्रकहरू गाडीहरू हुन्छन्, प्राइभेट ट्रकको लागि क, प्राइभेट बसको लागि क, त्यो स्कुलहरूले किन्छन् नि, विद्यालयहरूले प्राइभेट नम्बरमा फर्मको नाममा किने हुन्छन् नि, तिनीहरूको क प्लेट हुन्छ। हेभी इक्विपमेन्ट त्यो किनेर लिएर आउँछ। अब यिनका कर जम्मै हेर्नुहोस्, 1 लाखवटामा 70,000वटा त्यो गाडी गर्दा अरू जम्मै गरेर 1 लाखवटा गाडी गर्नुहोस्, एभरेज 25 लाख गर्नुहोस्। 1 लाख इन्टु 25 लाख गर्दाखेरि 25 एकाने 25, 1 लाखमा कति, 1 लाखमा 25 लाख गरे पछाडि 1 लाखमा 5 वटा शून्य हुन्छ। अनि त्यस पछाडि गएर 5 वटा शून्य केमा हुन्छ, 25 लाख तिर्दाखेरि 25 लाखमा पनि 5 वटा शून्य हुन्छ। 10 वटा शून्य राख्नुहोस्, 25 लाई 10 वटा शून्य भने के 12 डिजिटको अङ्क हो, 2 खरब 50 अरब रुपियाँ पैसा आउँछ। 7 खरब उठो,
मोटरसाइकल कतिवटा छन् भन्नै सकिँदैन कति छ ल सुन्नु लटेको आफू बागमतीमा 140 को लट चलेको छ भनेको 14 लाख छ 140 14 लाख मध्ये मोटरसाइकल बिग्रिएर 7 लाखवटा सिद्धिए छोडिदिनुहोस् ल यसमा ओभरल्यापिङ छ जनकपुरको दर्ता पनि कहाँ बागमतीमै पर्छ अहिले 140 मा जनकपुर छुट्टै हो नारायणी दर्ता पनि त्यो अहिलेको बागमती प्रदेशमै पर्छ त्यो पनि छुटाइदिनुहोस् 10 लाखवटा मोटरसाइकलले कर तिर्छन् मोटरसाइकल किन्दै 1.5 लाखका दरले वर्षको 1 लाख त बागमतीले ल्याउँछ बाहिर 1 लाख लिएर आयो भने 2 लाखवटा हुन्छ 2 लाख इन्टु मिनिमम 2 लाखले हिसाब गर्नुहोस् 2 दुना 4 लाई 10 वटा शून्य दिनुहोस् भनेको 40 अरब रुपियाँ पैसा मोटरसाइकलबाट कर उठ्छ 40 अरब अब सवारी कर तिर्दाखेरि अहिले 10 लाखवटा बागमती प्रदेशका 10 लाख बाहिरका गरेर 20 लाखले मिनिमम एभरेजमा 4,000 ले तिर्यो भने 20 लाख इन्टु 4,000 20 लाखका कतिवटा शून्य 20 लाख भनेको 6 वटा शून्य 2 लाई 4,000 भनेको 3टा शून्य 9 वटा शून्य राख्नुहोस् 8 लाई 9 वटा शून्य राख्नुहोस् भनेको 8 अरब रुपियाँ पैसा सवारी कर मोटरसाइकलले मात्रै तिर्छ गाडीले त्यसै गरी तिर्दाखेरि अर्को यी गाडी र मोटरसाइकलले गरेर 1 खरब रुपियाँ पैसा तिर्छन् कि तिर्दैनन् यातायात व्यवस्थामा हिसाब गर्नुहोस् 1 खरब उठो 7 खरब अघि पुग्थ्यो 8 खरब भयो 8 खरब राज्यले उठाइसक्यो अब त्यस पछाडि गएर तपाईँको मोटरसाइकलको भयो सिमेन्ट र डन्डी सिमेन्टमा एक गाडी सिमेन्टमा भ्याट मात्रै 26,000 हुन्छ अन्तशुल्क 5,000 हुन्छ सस्तो भएको बेलामा महँगो भएको बेला त फेरि पर्सेन्ट बढ्छ भ्याटको हेर्नुहोस् 60 वटा कम्पनी छन् टोलै पछि सिमेन्ट जान्छ एउटा कम्पनीले कतिवटा गाडी निकाल्नु पर्ला जस्तो जगदम्बा सिमेन्टले कतिवटा गाडी निकाले पछाडि जान्छ जिल्लामा एउटा पठायो भने पनि 77 जिल्लामा 77 गाडी चाहियो एउटै जिल्लामा काठमाडौँमा साटोबाटेमा काठमाडौँ भ्याली आउँदा 3टा जिल्लामा साटोबाटे पलासे नलिन्चोकसँग अनि नेकोसेरा गठागर ठिमी अब हाडरका सङ्ख्या हेर्नुहोस् त्यहाँ कतिवटा छन् दक्षिणकाली मूलपानी पेप्सीकोला यिनीहरू जम्मै हेर्नुहोस् सबैतिर गर्दाखेरि कम्तीमा एभरेजमा 20 देखि 50 जनासम्म कर्मचारी मार्केटिङ अफिसर छन् एउटाले 5 गाडीका दरले लोड गराउँछ यो हरेक कम्पनीको भनेपछि कतिवटा कम्पनी 60 वटा कम्पनीको नाम सुन्नुहोस् न अम्बे विश्वकर्मा अब ती सिमेन्टका नामहरू डन्डीका 25 वटा छन् अब त्यो डन्डीको 2 लाख रुपियाँ दरले कर आउँछ एउटा गाडीबाट अब त्यो कर जम्मै हिसाब गर्नुहोस् कति हुन्छ एउटा गाडीको 25,000 का दरले दिनमा एउटा कम्पनीले 60 वटा कम्पनीले निकाल्यो एक गाडीको 25,000 अनि त्यस पछाडि गएर 350 दिन उत्पादन गर्यो बिक्री गर्यो यो त शनिबार पनि लोड हुन्छ हैन 60 वटा कम्पनी दिनको 25 गाडी त्यो मात्रै गर्यो भने 14 अरब रुपियाँ पैसा हुन्छ भनेपछि यदि 25 गाडीको ठाउँमा 50 गाडी निकाल्यो भने 28 अरब रुपियाँ पैसा त्यहाँबाट भ्याट र असुल हुन्छ डन्डीबाट त्यो उठ्छ भनेदेखि 23 देखि 46 अरबसम्म उठ्छ भ्याट र अन्तशुल्क गरेर डन्डीमा 1 रुपियाँ 25 पैसा 65 पैसा भ्याट अन्तशुल्क अनि रेटमा 13% भ्याट भनेको 13 रुपियाँ 14-15 रुपियाँ प्रति केजी लिन्छ एक गाडीमा 21,000 किलो डन्डी आउँछ 25,000 को नि आउँछ एभरेजमा सामान्यतः 21,000 मा हुन्छ 21,000 इन्टु एक गाडी इन्टु 15 रुपियाँ 21,000 इन्टु 15 गर्नुहोस् इन्टु एउटा कम्पनीले 10 वटा निकाल्छ उत्पादन गर्ने 20 वटा कम्पनी छन् 10 इन्टु 20 इन्टु 21,000 इन्टु के 21,000 इन्टु 15 इन्टु 365 दिन गर्नुहोस् 350 दिन गर्नुहोस् ल यी जम्मै 6 वटा गुणन गर्नुहोस् त कति हुन्छ 10 डिजिटको क्याल्कुलेटर अटिँदैन त्यति पैसा जम्मा हुन्छ त्यो गर्यो अब यसमा अरबौं रुपियाँ पैसा छ तपाईले लगाइराखेका लुगा कपडा जम्मै लिएर आए पछाडि 40% भन्सार 40% भन्सार तपाईको मोबाइल 40% भन्सार चकलेट लिएर आएको 40% भन्सार नगरी भित्र छिर्दैन कति कन्ज्युम गर्छौं हामीले के चाहिँ सामान 90% सामान पसलमा भएको इन्डियाको हर्लिक्सको पनि 40% भन्सार तिर्दै लिएर आउनु भयो त्यो पैसा कति पैसा त्यो भन्सारबाट उठ्ने पैसा सबैभन्दा बढी रासो उठ्ने भन्सार होइन हाम्रो रासो उठ्ने ठाउँ भन्सार होइन अब भन्सारहरू देशका कतिवटा भन्सार छन् ती भन्सारका हिसाब तपाईलाई थाहा छँदैछ
कति त्यहाँबाट खरबौँ रुपियाँ पैसा उठ्छ। अघि राज्यले उठाउने भन्दा पैसा नागिसक्यो। अब डन्डी सिमेन्टबाट यो त जम्मा 11वटा शीर्षकमा गएँ म। अन्तशुल्क तपाईँको रक्सी चुरोटहरू यतापट्टि निकाल्छौँ नि त, हाम्रो देशमै उत्पादन हुन्छ नि। कस्ट अफ प्रडक्सन बराबर चुरोटको रक्सीको बराबर अन्तशुल्क प्लस भ्याट प्लस स्वास्थ्य सेवा शुल्क भनेर लिन्छ राज्यले। 65% लिन्छ कर। तपाईँले जतिमा खाने हो त्यसको 65% कर हो। राज्यमा गयो, त्यो राज्यले लिएर जान्छ। चुरोट कति खान्छ? ल चुरोट एउटा अनुमान लाउनुहोस्। देशमा 50 लाखले चुरोट खान्छन्? सबै जनता मध्ये 50 लाखले चुरोट खान्छ कि खाँदैन? खाँदैन होला 50 लाखले त। 40 लाखले खान्छ। कुनै पनि पसलमा चुरोट नभएको ठाउँ भेटौँलाई तपाईँले औषधि पसल छिर्नुपर्छ क्या, होइन? चुरोट नभएको होटल छ, तपाईँले देख्नु भएको छ? किराना पसलमा चुरोट नखाने किराना पसल देखाएको छ। नाङ्लोमा मात्रै चुरोट मात्रै बेचेर जीविकोपार्जन गर्ने मान्छे छन् हरेक सहरमा छन्, होइन? चुरोट खानेले 5 किलो खाला दिनमा, एभरेज 5 किलो त खाला नि। कसैले बट्टै खाला, कसैले 2 बट्टा खाला, कसैले बिहान र बेलुका खाने, दिउँसो खाने, सुत्ने बेला खाने भन्नेले 5 किलो त पुरौला, होइन? बिहान उठेर खाने, चियासँग खाने, खाना खाए पछाडि खाने, दिउँसो खाजा खाने, खाजा खाइसकेपछि बेलुका भात खाँदा खाने, सुत्ने बेला खाने गरौँ भने 5 किलो खायो नि त। भनेदेखि 5 किलोको मात्र हिसाब गर्नुहोस्। एभरेजमा सूर्य चुरोटमा 9 रुपियाँ कर तिर्नुपर्छ। एभरेज 3 रुपियाँ अथवा 4 रुपियाँ राख्नुहोस्। ल पाइलट चुरोट खानेहरूले 3 रुपियाँ तिर्नुपर्छ। 100 रुपियाँ जाने चुरोट खानेले 3 रुपियाँ कर तिर्छ। 40 लाख इन्टु 5 गर्नुहोस्, कति भयो? 2 करोड। 2 करोड खिल्ली भयो दिनको। इन्टु 3 लाख, 3 रुपियाँ दर मात्र राख्नुहोस्। दिनको 3 दुना 6 करोड भयो। 300 दिन राख्नुहोस्, छ त्यहाँ 18। कति पैसा आयो त्यहाँबाट? 18 अरब आयो। चुरोटबाट मात्रै त्यो निस्किन्छ। रक्सीमा त्यस्तै छ। एक बोतल बियरले 200 रुपियाँ कर तिर्नुपर्छ। अन्तिम उपभोक्ताले तिरेको छ, राज्यमा गएको गएन, त्यो मात्रै छोड्नुहोस्। बियरको, गुड्खाको, भोला खाने बित्तिकै त्यसले कर तिर्छ। त्यसले फेरि इन्कम ट्याक्स पनि तिर्छ त्यही कम्पनीले। अनि त्यही कम्पनीले कर्मचारीलाई तलब खुवाउँदाखेरिको तलबको पनि पैसा कर तिर्छ। ढुवानी गर्दाखेरिको टिडिएस पनि तिर्छ। त्यसैले तिर्छ। हेर्नुहोस् है, अब बैङ्कमा राखेको ब्याजको कति पैसा? नेभिल बैङ्कले पोहोरको साल, होइन, 2 अरब नाफा गर्यो। 60 करोड रुपियाँ पैसा रासो तिर्यो, कर तिर्यो उसले, कर्पोरेट ट्याक्स। नेभिल बैङ्कले 28वटा, अहिले 27वटा कमर्सियल बैङ्क छन्, यसै गरी पैसा तिर्ने। त्यो जनताले बुझाएको ब्याजबाट निक्लिया नाफा होइन त्यो पैसा। अनि त्यो कम्पनीको रिन्यु गर्दाखेरिको पैसा। अब कर कार्यालयमा गएर, आन्तरिक राजस्व कार्यालयमा गएर फर्मै पिछेले तपाईँहरूका फर्मले 5000 घटी पैसा बुझाउनुले घटी लिएर जानै पर्दैन कुनै पनि फर्मले। 4 लाख त रोजगारदाता छन्। 4,18,000 त रोजगारदाता कम्पनी छन्। तिनले त्यो 1% का दरले पैसा हाल्ने देशमा। त्यो सबैको रिन्यु गर्दाखेरि कुनै चार्ज तिर्नु पर्यो, अडिट फी तिर्नु पर्यो, त्यो तिर्नु पर्यो। अब सरकारी कर्मचारीहरूले त्यो तिर्नु पर्यो। बैङ्क तथा वित्तीय संस्थाहरूको त्यो भयो। 12 नम्बर पुगेछ भर्खर। सेयर बजारबाट लाभांश कति पैसा हुन्छ? सेयर बजारले पोहोरको साल 6 अरब रुपियाँ पैसा 3 महिनामै उठाएको थियो। अहिले अब वर्ष लाभ गरेर खान पाएको छैन, ब्रोकर चार्जहरू मात्रै खाएर बसेको छ। सेयर बजारबाट त्यतिकै कर लिएर जान्छ पैसा। सुन बिक्रीको तपाईँलाई भनिहालेँ, 84 इन्टु अगाडि आइसकेको छ, होइन? वन पैदावारबाट अगाडि मैले भनिसकेको छु, लिलाम बिक्री गरे जति जम्मै पैसा आउँछ। फर्म दर्ताखेरिको पासपोर्टको भनिहालेँ अघि नै मैले। पासपोर्ट बेचेर 5000 का दरले जिल्लाबाट लिने, 10,000 र 15,000 तिरेर यहाँबाट लिने। पासपोर्ट कति बिक्री हुन्छ? पासपोर्टबाट झनै 48 देखि 50 अरब रुपियाँ पैसा उठ्छ। पासपोर्टबाट मात्रै हेर्नु न। 15,000 10,000 का दरले तिर्ने, 1500 इन्टु 10,000 भनेको 15 लाख, दिनको 15 लाख, होइन? 250 दिन, 200 दिन हुने 15 दुना 30 अरब त्यही भइहाल्यो। लाखलाई करोडमा लिएर जान्छ, करोडलाई त्योसँग कन्भर्ट गर्नुहोस्। अब बाहिरबाट पनि गर्नुहोस्, कति पैसा जान्छ? ल 15,000 रुपियाँ तिर्ने एकजनाले गुणान गरौँ न, अटाइहाल्छ नि यति पैसा त हाम्रो क्यालकुलेटरमै। ल हेर्नुहोस् है, 1500 जनाले मात्रै काठमाडौँबाट लिए, 10,000 का दरले पैसा तिरे, होइन? 10,000 इन्टु 250 दिन तिरे,
250 दिन मात्रै खुल्यो, 9वटा अङ्क आउँदो रहेछ, 37 अरब आउँदो रहेछ। अनि जिल्लाबाट लिने 5,000 को दरले कहाँ जान्छ? 48-50 अरब उठेन? त्यो अनि त्यसपछि गएर अर्को छ यो पासपोर्ट गर्यो होइन, फर्म दर्ता, लाइसेन्सहरू, हरेकका लाइसेन्सको रिन्यू गर्नलाई 1500 का दरले तपाईँले मोटरसाइकल दिन जानुपर्छ होला। बसको लाइसेन्स जान्छ होला, ड्राइभर कर नतिर्कन पाउँछ, यातायातबाट फर्किन्छ। त्यो कति पैसा तिर्ला? लिँदा तिर्छ, रिन्यू गर्दा तिर्छ। हरेक दिन लाइन बसिया हुन्छ, यातायातबाट कति पैसा उठ्छ तपाईँलाई त्यो आफैलाई अनुभव छँदैछ त्यहाँ सवारीको करसहित जाँदाखेरि। होटलहरूको, पर्यटनहरूको भइहाल्यो। फर्म व्यवसायीहरूको आयकरहरू, आयकर कति तिर्लान्? जगदम्बाले कति तिर्ला? सूर्यटोबा कम्पनीले कति तिर्ला? नेपाल टेलिकमले कति तिर्ला? एनसेलले कति तिर्ला? एनसेलमा फोन गर्ने बित्तिकै भ्याट तिर्नुहुन्छ तपाईँले होइन। लेखा परीक्षण गर्नेले पैसा पाइहाल्यो। गाडी भाडामा यिनीहरूमा टिडिएस पैसा त्यसले पाइहाल्यो। लाइसेन्स होइन, यो म भयो 26 नम्बर पुगेँ। अनि सिनेमा हल, फिल्ममा सिनेमा हलमा गएर टिकट हेर्नुहोस्। पहिला 300 रुपियाँ किन्ने टिकटलाई नाम हेर्नुहोस् तपाईँले। 100 रुपियाँ सिनेमा हलको चार्ज, मनोरञ्जन कर 100 रुपियाँ, 50 रुपियाँ त्यो चलचित्र विकासको कर, अनि त्यसपछि 50 रुपियाँ स्थानीय विकास कर, जम्मै जोडेर भ्याट नेपाल सरकारलाई कर। त्यस पछाडि तपाईँले 350 मा किन्ने हो टिकट, तल बहिनीलाई 1000 जाने किन्नुभयो भनेदेखि यो 600 रुपियाँ पैसा, 700 रुपियाँ पैसा कर, 300 रुपियाँबाट सुरु गर्नुपर्छ त्यो गर्न। माथिको गए पछाडि त्यही अनुसार मनोरञ्जन कर छुट्टै थपै आएर आउँछ। कर माथि कर लागेर आउँछ। करै तिर्या पैसालाई जोडेर करै तिर्ने हो। अब अदालत जानुहोस्, कोर्ट फिर नराखिकन मुद्दा दर्ता हुँदैन, त्यो पनि सरकारलाई जाने कर होइन। पार्क तथा उद्यानमा गयो भने पैसा नतिरी भित्र छिर्न पाइँदैन, त्यो तिनीहरूलाई तिर्ने, राज्यलाई तिर्ने करै हो त्यो। घरबाल कर, तपाईँले घरको तिर्नुपर्ने सम्पत्ति कर होइन। अनि सङ्घ संस्थाहरूले घरबाल कर भनेर जम्मैतिर तिर्छन्। बैगरले त घरबाल कटाएरै तिर्छ। ल हेर्नुहोस् त्यो पैसा कति वर्षभरिमा। विद्युत प्राधिकरणले रोयल्टी र भ्याट दुइटै बुझाउँछ। अब निजी अस्पताल र विद्यालयहरूले पनि पैसा नतिरिकन राज्यलाई कर धेर थोर नबुझाइकन तिनीहरूले पाएका छैनन्। त्यो पैसा पनि रासो खातामै जम्मा हुन्छ होइन। अनि रेमिटेन्समा जम्मा ल्याउँदा लाँदाखेरिको चार्ज मैले अघि नै भनेको छु। विज्ञापन राख्ने बित्तिकै भ्याट, विज्ञापनको चार्ज, विज्ञापन शुल्क, होर्डिङ बोर्डदेखि लिएर गएर जम्मैको कर तिर्नुपर्छ होइन। तपाईँले घना टेलिभिजनहरूलाई पैसा नतिरी पाइँदैन, त्यो पैसा तिरे बापत त्यो नेटवर्कले पैसा लिएर गएर बुझाउनुपर्छ। विदेशी च्यानलहरूले रोयल्टी तिरेर मात्रै हाम्रो देशमा प्रस्थान गर्न पाउँछन् होइन। त्यस पछाडि गएर आकाशको पनि भाडा आउँछ। आकाशको भाडा गतिलै छ, धेरै राम्रो पैसा आउँछ वार्षिक रूपमा। महिनाको त कति पैसा नि। जब नेपाललाई हाम्रो यो 25 देखि 30 मिनट नेपालको आकाश प्रयोग गर्छन् हरेक प्लेनले, त्यो 30 मिनटसम्म नेपालको आकाश प्रयोग गरे बापत हरेक प्लेनले नेपाल सरकारलाई कर तिर्नुपर्छ। कति तिर्छ? त्यो तपाईँको पाल्ने एयरलाइन चलाउने पैसा त्यही हो। सर्वाधिक बढी पैसा तिर्ने ठाउँ नै त्यही हो। प्लेनको टिकट काट्ने बित्तिकै त्यसमा कर लगाए हुन्छ। तपाईँलाई बुटौल जानुहोस्, भैरवा जानुहोस्, पोखरा जानुहोस्, टिकट काटेर दिन पैसा हेर्नुहोस् न कति पैसा कर जाँदो रहेछ, ती लेखेर राखेर दिया हुन्छ। टिकट काटेर हेर्ने बित्तिकै प्लेन चढे पछाडिको कर, ती प्लेन कम्पनीहरूले तिर्ने रोयल्टी, ती प्लेन कम्पनीहरूले होल्डिङ गरेर राखेको चार्ज, सडकको होल्डिङ चार्ज त्यहीबाट तिर्छन् होइन। अनि त्यसपछि गएर अब मैले निकासी कर भनिहालेँ, टिपर गाडीहरूबाट, यी सबै जोड्नुहोस् कति हुन्छ। सामाजिक परीक्षण गरौँ, सबै कुराहरू राखौँ। यो गर्दाखेरि 23 खरब पुग्छ कि पुग्दैन? ल अब पुग्छ कि पुग्दैन तपाईँको खर्चबाट, आम्दानीबाट म देखाइदिन्छु। अर्को तपाईँले 45,000 रुपियाँ पैसा यो महिना कमाउनु भयो। यो महिना तपाईँको कमाइ 45,000। तपाईँले 45,000 मध्ये पैसा लिँदाखेरि 45,000 कमाएर
कहीँबाट लिनुभयो भने राज्य कोषबाट लिनुभयो भनेदेखि पहिला 1% पैसा 4500 तिरेर मात्रै 45,000को 1% तिर्दाखेरि 450 रुपियाँ पैसा तपाईँले तिर्नु पऱ्यो। 1% के तिर्नु पऱ्यो? तल बुझ्दै तिर्नु पऱ्यो। अब त्यो निक्लिए पछाडि तपाईँले 5,000 को रक्सी खानुभयो, 6 पंचे 30, 3,000 रुपियाँ कर तिर्नुभयो, 45,000 रुपियाँ सिद्धियो, 42,000 आयो। अब होइन, तपाईँले 15,000 को मोबाइल किन्नुभयो, 8,000 रुपियाँ पैसा भन्सारको भ्याटको गरे पछाडि तपाईँले 8,000 रुपियाँ पैसा कर तिर्नुभयो। तपाईँको पैसा सिद्धियो 20,000, 8 3 11,000 रुपियाँ तपाईँले कर तिरिसक्नुभयो। 5,000 को बियर खाइदिनु भयो, चुरोट र बियर खानुभयो, त्यसमा 60% अर्को राख्नुहोस् चुरोटहरूको। अहिले मैले बियरमा भने क्या ल, त्यो बियरमा छ भनेदेखि ज्याकेट किन्नुहोस्, भन्सार तिरेर पछाडि फेरि 3,000 आउँछ भन्सार भ्याट। त्यो जोड्ने बित्तिकै तपाईँले तिर्या कर त्यो गयो। अब तपाईँसँग बाँकी रह्यो 20,000। तपाईँले गाडीमा तेल हाल्नुभयो 25 लिटर, 6 पंचे 30, 300। तपाईँ 25 लिटर हाल्ने बित्तिकै 25 छक्का 1,500 रुपियाँ पैसा कर। गाडीमा तेल हाल्ने बित्तिकै गयो नि, तर तेल बापतको कर त्यो पैसा गयो। अब यो जम्मै हिसाब गर्नुहोस्, तपाईँले 53 देखि 55% कर तिर्नुपर्छ अप्रत्यक्ष रूपमा। ठिक छ, अब यो कुरालाई यही नै बन्द गरौँ होइन। मैले यसो सोद्धाखेरि अब त्यही सुत्न र होइन सुत्दाखेरि मात्रै कर नलाग्ने रहेछ क्या, सास फेर्न र सुत्न। कर नलाग्ने भने बाबुआमा पाल्नु यो देशमा। सुत्दाखेरि पनि डहना पैसा तिरेर लिएर आएछ त। मलाई के कर भन्छ नि दाजुभाइ झगडा गरे पछाडि, त्यसको बाउ त्यसैले पाल्छ। मलाई के कर भन्छ नि, नलाग्ने कर भने त्यही हो। ल हस् बोधराजी, ल थ्याङ्क यू।